इलाम दुई को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो झड्का लागेको छ। गत वर्ष वैशाख 10 मा भएको उपनिर्वाचनमा तनहुँ र चितवनबाट भारी मतान्तरका साथ विजय हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम दुई को उपनिर्वाचनमा पनि त्यस्तै प्रकारको मत पाउने अपेक्षा गरेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले दाबी गरेका थिए र इलामबाट ठूलो आवाजमा घन्टी बज्नेछ भनेर। तर इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी एकदमै सानो आवाजमा एकदमै मधुर आवाजमा बजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जति मत प्राप्त गर्यो उसले प्राप्त गरेको मत अनपेक्षित मत रहेको छ भनेर भन्दा फरक पर्दैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको प्रचार प्रसार गरिरहेको थियो र जुन प्रकारले उसले दाबी गरिरहेको थियो त्यसलाई आधार मान्दा। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यो इलाम क्षेत्र नम्बर 2 मा पछि पर्नुका कारणहरू के होलान् भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्दै गर्दा यसभन्दा अगाडिका भिडियोमा पनि मैले चर्चा गरेको छु। अहिले चाहिँ विशेष गरी 8 वटा कारण राष्ट्रिय स्वतन्त्र पार्टी इलाम 2 को उपनिर्वाचनमा पछि परेको त्यो ठम्याइका साथ यहाँहरूका माझमा उपस्थित भएको छु। अब क्रमैसँग ती 8 वटा कारण चाहिँ के हुन् भन्ने विषयमा म चर्चा गर्दैछु। पहिलो कुरा टिकट वितरणको गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले प्राइमरी इलेक्सन गरेर उम्मेदवार छनौट गर्ने बताउँदै आएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा नै निर्वाचनमा कुनै पनि उम्मेदवारलाई तय गर्दै गर्दा प्राइमरी इलेक्सन भनेर भनेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नका लागि प्राइमरी इलेक्सन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्नैका लागि भनेर मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्राएको थियो। जब मिलन लिम्बू चुनावी मैदानमा रहनु भएको थियो, मिलन लिम्बू चुनावी मैदानमा स्वतन्त्र उम्मेदवारका रूपमा देखिनु भएको थियो जति बेला चुनाव इलाम 2 का लागि घोषणा भयो। उहाँ माओवादी केन्द्र समर्थित पत्रकारहरूको सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो, तर त्यो छोडेर उहाँ स्वतन्त्र रूपमा अब म चुनाव लड्ने हो भनेर उहाँले भन्नुभयो। तर स्वतन्त्र रूपमा चुनाव लड्ने भन्नुभएका मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्राएर टिकट दिँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गर्न सक्छ भन्ने यो आत्मविश्वासका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले जो प्राइमरी इलेक्सन भन्ने उसको जुन कुरा हो त्यसलाई कागजमा मात्र सीमित राख्यो। हुन त 1% भन्दा कम पार्टी सदस्य या पार्टी समर्थक भएको ठाउँमा प्राइमरी इलेक्सन गरिरहन आवश्यक नपर्ने भनेर उसले भनेको छ। यद्यपि ऊ आफ्नै त्यो सिद्धान्त आफ्नै दाबीको प्रतिकूल गयो, किनकि त्यहाँ प्राइमरी इलेक्सनका लागि भनेर त्यहाँ उम्मेदवारहरूका बिचमा आन्तरिक प्रतिस्पर्धा गराएर उम्मेदवार छनौट गर्ने भनेर उसले दाबी गर्यो र त्यो अनुसार 5 जना उम्मेदवार सुरुमा त्यहाँ देखिनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट लिनका लागि भनेर, तर 5 जना उम्मेदवारलाई पछि पार्दै एकाएक मिलन लिम्बूलाई पार्टीका सभापति रवि लामिछानेले पार्टीमा टिकट दिने त्यो वचनबद्धताका साथ उहाँलाई भित्राउनु भयो। र त्यहीँबाट के बुझियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन या के कसो भनेर यो भने पनि यो भन्नका लागि मात्रै हो, पार्टीको केन्द्रीय नेतृत्वका आँखामा जो पर्न सक्छ त्यसैले नै टिकट पाउँछ भन्ने यो मानक एक ढङ्गले स्थापित हुन गयो, यो मनोविज्ञान एक ढङ्गले स्थापित हुन गयो। त्यही भएर त्यहाँ टिकट अन्य जो 5 जना उम्मेदवारहरूको सहमतिमा मिलन लिम्बूलाई दिएको भनेर भनिए पनि अन्य 5 जना उम्मेदवारहरू मिलन लिम्बूलाई टिकट दिँदै गर्दा स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिएको भनेर भनेका, त्योभन्दा अगाडि माओवादी केन्द्रमा रहेका व्यक्तिलाई टिकट दिँदै गर्दा अन्य 5 जना उम्मेदवारहरू खुसी थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले यो प्रकारको मत प्राप्त गर्नुको एउटा मुख्य कारण यो हो भन्दाखेरि अत्युक्ति नहोला। अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट इलाम क्षेत्र नम्बर 2 मा जो उम्मेदवार हुनुहुन्थ्यो मिलन लिम्बू, उहाँको अविश्वसनीय शैलीले पनि काम गर्यो होला भनेर भन्न सकिन्छ। त्यो चाहिँ कसरी भने, अघि पनि त्यो टिकट वितरणको सन्दर्भमा केन्द्रित रहेर कुरा गर्दै गर्दा मैले भने के राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका मिलन लिम्बूको पृष्ठभूमि माओवादी पृष्ठभूमि हो। उहाँ माओवादी समर्थित पत्रकारहरूको
संगठनमा आबद्ध हुनुहुन्थ्यो, उहाँ एकदमै कडा पहिचान पक्षधारका रूपमा चिनिनु भएको थियो। उहाँले माओवादी परित्याग गर्नुभयो। माओवादी परित्याग गर्दै गर्दा भनौँ माओवादीको त्यो विचारमा म अब सहमत छैन भनेर उहाँले भन्दै गर्दाखेरि अब स्वतन्त्र रूपमा चुनाव लड्ने हो भनेर भन्नुभएको थियो। उहाँ स्वतन्त्र रूपमा चुनाव लड्ने भनेर स्वतन्त्र रूपमा यता धरान उपमहानगरपालिकाको मेयर बन्नुभएका हर्क साम्पाङको पनि त्यो विश्वास लिनलाई त्यो साथ खोज्नका लागि उहाँ धरान उपमहानगरपालिकाका मेयरकोमा पनि पुग्नुभयो। सुरुवाती दिनमा धरान उपमहानगरपालिकाका मेयरले मेरो साथ रहन्छ भन्ने तवरले पनि उहाँसँग कुराकानी गर्नुभयो। तर मिलन लिम्बूले अन्तिम समयमा आइसकेपछि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इच्छा देखाउनु भयो, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिनुभन्दा केही समय अगाडि केही दिन अगाडिसम्म उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीहरू भनेका एकै हुन्, म स्वतन्त्र रूपमा नै चुनाव लड्छु, मलाई जुनसुकै दलले पनि टिकट दिए म त्यो टिकट लिन्न भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आफ्नै बोली मा त्यो अडिग रहन नसक्दाखेरि उहाँले यो प्रकारको मत पाउनुभयो होला भनेर भन्न सकिन्छ, यो अर्को एउटा कारण। त्यसै गरी अर्को कारणका विषयमा कुरा गर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रामक चुनाव शैली देखियो, विपक्षीहरूको आलोचना गरेर चुनावी प्रचार प्रसार गर्ने जुन शैली देखियो त्यो शैलीका कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि पुर्याएको त्यो विश्लेषण गर्न सकिन्छ। किनकि यसपटकको चुनावी रणनीति अन्य दलहरूको फरक थियो, जस्तो नेकपा एमाले जसको चुनावी रणनीति आक्रामक भन्दाखेरि पनि एकदमै रक्षात्मक तवरको उसको चुनावी रणनीति थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसभन्दा अगाडिका चुनावहरूमा विभिन्न चुनावी सभाहरूमा जाँदाखेरि विपक्षीहरूका माथि एकदमै खनिनुहुन्थ्यो, तर इलाम क्षेत्र नम्बर 2 को चुनावी सभाहरूमा सामेल हुँदै गर्दा उहाँ त्यसरी खनिनु भएन, ताकि विपक्षीहरूको त्यो ढङ्गले उहाँले आलोचना गर्नु भएन भनेको विपक्षीहरूका प्रति सहानुभूति राख्ने मतदाताहरूको समेत सम्मान गरेर अगाडि बढ्ने त्यो रणनीति नेकपा एमाले लियो र नेकपा एमाले त्यहाँ अगाडि देखियो, ताकि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त आक्रामक चुनावी रणनीति लियो। त्यहाँ सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको घोषणा भइसकेपछि नै तल्लो तहबाट त्यो मत सर्वेक्षण गर्ने या विभिन्न त्यहाँ सर्वेहरू गर्ने भन्ने त्यो नाममा केन्द्रबाट सांसदहरूलाई त्यहाँ सुरुमा नै खटायो। त्यसै गरी मन्त्रीहरू जो 4 मन्त्री हुनुहुन्थ्यो हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, 4 मन्त्रीलाई त्यही इलाममा नै केन्द्रित गरायो राष्ट्रिय स्वतन्त्र पार्टीले। र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरू जसलाई पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्म त्यसै गरी देशको मध्यभागका सबैजसो राष्ट्रिय स्वतन्त्र पार्टीका एकदमै सक्रिय नेता कार्यकर्ताहरू इलाम नपुगेको त्यो बिरलै घटना भयो होला, बिरलै सन्दर्भहरू भयो होला, ताकि इलाम क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो मेला नै चलाएको जस्तो देखिन्थ्यो, त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो हानि पुर्याएको हुनसक्छ भनेको एकदमै आक्रामक त्यो चुनावी प्रचारको शैली, विपक्षीहरूको कडा आलोचना गर्ने त्यो शैली, ताकि यो चुनावमा चाहिँ विपक्षीहरूको आलोचना भन्दाखेरि पनि अर्काको आलोचना नगरिकन म हामी राम्रो गर्न सक्छौँ म राम्रो गर्न सक्छु भन्ने यो शैलीले चाहिँ त्यहाँ काम गरेको देखियो। त्यसैले आक्रामक चुनावी प्रचार प्रसारको त्यो शैली, त्यहाँ जम्बो टोलीको बास यी र यस्ता कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो हानि पुगेको हुन सक्छ। अर्को भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्तका प्रति नै त्यहाँका मतदाताहरूमा शङ्का उत्पन्न भयो। यो चाहिँ कस्तो भने राष्ट्रिय स्वतन्त्र पार्टी जसले 2079 मङ्सिर 4 निर्वाचनमा पनि प्रदेश सभामा उसले उम्मेदवारी दिएन, संघीयताका प्रति आफू अनिच्छुक रहेको रूपमा आफूलाई प्रस्तुत गर्यो र अहिले बझाङको उपनिर्वाचन हुँदै गर्दाखेरि त्यहाँ पनि उसले उम्मेदवारी दिएन प्रदेश सभामा, भनेको सङ्घीयता पक्षधर पार्टी होइन हामी भन्ने तवरले एकातिर त्यो आशयका साथ प्रस्तुत हुने र अर्कातिर चाहिँ जो इलाम क्षेत्र नम्बर 2 चुनाव जसरी पनि जित्ने त्यो अभिप्रायका साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ इलाम क्षेत्र नम्बर 2 त्यहाँका मतदाताहरूसँग के भन्न ऊ बाध्य भयो भन्नु पऱ्यो भनेदेखि हामी पहिचान पक्षधर हो, हामी सङ्घीयता पक्षधर हो, हामीले सङ्घीयता खारेजी कहाँ भनेका छौँ, हामी कहाँ पहिचान विरोधी छौँ हौ भनेर उसले एकातिर
यसो भन्ने, अनि अर्कातिर चाहिँ प्रदेश सभामा त्यो सहभागी नहुने, प्रदेश सभाको चुनावमा भाग नलिने, हामी प्रदेश सभाका विरोधी होइनौँ भन्ने एकातिर, अनि अर्कातिर चाहिँ प्रदेश सभाको निर्वाचनमा सहभागिता नै नजनाउने, यो उसको जो दोहोरो सिद्धान्त देखियो, जुन व्यवहार देखियो, यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो हानि पुर्याएको हुनसक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि पुर्याएको अर्को कारण के हुनसक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सहभागिता, यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि घातक देखिएको हुनसक्छ। यो चुनावी मतपरिणामले त्यस्तो सङ्केत गरिरहेको छ, किनकि 2079 मङ्सिर 4 निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जुन मत दिए विभिन्न निर्वाचन क्षेत्रमा, त्यो मत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जानका लागि होइन, थिएन भनेर धेरैले भनिरहेका छन्। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि यही अभिव्यक्ति विभिन्न ठाउँमा भनेका छन्। भलै उनीहरूले ठुलो स्वरमा यो अभिव्यक्ति उनीहरूले राख्न सक्दैनन्, नेतृत्वको दबाब हो या के हो त्यसका कारणले, तर 2079 मङ्सिर 4 राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मत भनेको चाहिँ सरकारमा सहभागी हुनका लागि भन्दा पनि संसदको प्रतिपक्षमा रहेर जनताका आवाजलाई बुलन्द रूपमा उठाउनका लागि हो। तर त्यो आवाजलाई बुलन्द रूपमा उठाउनु पर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तामा उक्लिनका लागि चाहिँ एकदमै हतारो गर्यो। 2079 मङ्सिर 4 निर्वाचन सम्पन्न भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले माओवादी केन्द्र सहितको गठबन्धनमा सहभागी भएर उस सरकारमा सहभागी भयो। त्यति बेला सरकारमा सहभागी भएको केही दिनपछि नै उस सरकारबाट बाहिरिनुपर्ने स्थिति आयो, र त्यसपछि अब हामी 5 लागि ढुक्क हामी सरकारमा जाँदैनौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो। तर जब तनहुँ र चितवनको उपनिर्वाचन भयो, उपनिर्वाचनमा जुन प्रकारको मत उसले प्राप्त गर्यो, त्यसपछि सरकारमा कति बेला चाहिँ कसरी चाहिँ उक्लिन सकिन्छ भनेर त्यो बाटो ढोकेर बसे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी देखियो। र मौका आउनसाथ राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्नै त्यो प्रतिबद्धता विपरीत उस सरकारमा सहभागी भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो फेसबुक स्टाटसमा पनि केही समय पहिले लेख्नुभएको थियो, अरू सबै दलहरू मिलेर सरकार बनाए हुन्छ, अरू सबै दलहरू मिलेर सरकारमा बसे हुन्छ, हामी प्रतिपक्षमा रहन्छौँ, हामी 84 मात्रै सरकारमा जान्छौँ, हामी बहुमत ल्याएर सरकारमा जान्छौँ आशयको उहाँले त्यो स्टाटस लेख्नु भएको थियो। तर सभापतिकै त्यो स्टाटसको विपरीत भनौँ न, प्रतिबद्धता विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो सरकारमा जाने दाउ हेरेर बसिरहे जस्तो जनतामा त्यो खालको मनोविज्ञान, त्यो खालको जनताले त्यसरी बुझेको स्थिति रह्यो। सरकारमा सहभागिताको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो बढ्दो क्रेजलाई घटाएको देखियो। अर्को चाहिँ सरकारमा सहभागी भइसकेपछि स्वाभाविक रूपमा के देखिन्छ भने कुनै पनि दल सरकारमा सहभागी भइसकेपछि त्यसको लोकप्रियता बढ्ने भन्दा पनि घट्दै गइरहेको नेपालको राजनीतिमा देख्न सकिन्छ। चाहे त्यो नेकपा एमालेका सन्दर्भमा होस्, चाहे माओवादीका सन्दर्भमा होस्, चाहे नेपाली काङ्ग्रेसका सन्दर्भमा होस्, सरकारमा सहभागी भइसकेपछि जनताका अपेक्षाका चाङहरू छन्, जनताका थुप्रै गुनासाहरू छन्, ती गुनासाहरू सम्बोधन गर्न सक्ने अवस्था त्यति छिटो रहँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जति बेला टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँले टेलिभिजनका कार्यक्रमहरू चलाउँदै गर्दा बोलेका कुरा र अहिले सरकारमा सहभागी हुँदा केही समय लाग्छ यी कामहरू गर्नका लागि भनेर उहाँले भनेका कुराहरू चाहिँ एक आपसमा त्यो परस्पर विरोधी जस्ता थिए। जस्तो निर्मला पन्तको जो हत्यारा, जो बलात्कारी हो, त्यसलाई त यति दिनभित्र, यति घन्टाभित्र नै त्यो समात्न सकिन्छ नि, यो सरकारले गरिरहेको छैन भनेर उहाँले भन्नुहुन्थ्यो। तर गृहमन्त्री भएको यतिका समय भइसक्दा पनि उहाँ त्यसमा केन्द्रित हुन सक्नु भएन, यसैमा आलोचना भयो। अर्को यो पछिल्लो उदाहरण हेर्ने हो भनेदेखि यही सहकारी प्रकरणमा जस्तो जीवी राई, उहाँका पूर्व व्यावसायिक साझेदार, टेलिभिजनका पूर्व व्यावसायिक साझेदार जो हुनुहुन्थ्यो, उहाँलाई किन नसमातेको, उहाँलाई सरकारले नै समात्न चाहिरहेको छैन, सरकारलाई जीवी राई समात्नका लागि कुनै आइतबार नै कुर्न पर्दैन, त्यो नसकिने त्यत्रो ठुलो विषय नै होइन भनेर उहाँले संसदबाट बाहिरिँदै गर्दाखेरि पनि भन्नुभएको थियो पछिल्लो पटक। तर आफै सरकारमा सहभागी भइसकेपछि जीवी राईलाई समात्नलाई उहाँले सक्नु भएन, ढिलाइ भयो, यी यस्ता थुप्रै कारणले गर्दाखेरि भनौँ सरकारमा सहभागी भइसकेपछि गर्न नसकेका काम र सरकारमा सहभागी नै रासोपा नहोस् भन्ने जुन जनताको चाहना, प्रतिपक्षमा रहोस् भन्ने जुन जनताको इच्छाको प्रतिकूल भएका कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले
इलाम क्षेत्र नम्बर दुई को त्यो निर्वाचनमा त्यो उपनिर्वाचनमा अहिले जुन प्रकारको मत प्राप्त गरेको छ यो मत त्यस कारणले पनि प्राप्त गरेको हुन सक्छ कम मत भनेर यसरी पनि विश्लेषण गर्न सकिन्छ अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ चुक्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी इलाम क्षेत्र नम्बर दुई को यो उपनिर्वाचनमा सहभागी हुँदै गर्दा जुन त्यो पार्टीका सभापति रोबि लामिछानेसँग जोडेर सहकारी प्रकरणका जो समाचारहरू जसरी सार्वजनिक भइरहेका थिए त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो छानबिनका लागि उसले सघाएन भन्ने खालको त्यो जनतामा यो खालको सन्देश यो सम्प्रेषण भयो र त्यस्तो देखियो पनि किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जसले यति बेला ल छानबिन मेरो कुनै दोष छैन हाम्रो कुनै दोष छैन ल छानबिन गर्नुहोस् त्यसपछि हामी छानबिन भइसकेपछि हामी निर्दोष देखियौँ भनेदेखि हामी सरकारमा आउँला या सरकारमा रहँदाकै वक्तमा पनि छानबिन गर्नुहोस् हामी त्यसका लागि तयार छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति त्यो जनताको एक प्रकारको त्यो थप विश्वास जागृत हुन सक्थ्यो तर जो पुराना भनिएका राजनैतिक दलहरूकै शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि गयो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अरूका विषयमा चाहिँ छानबिन हुनुपर्ने जस्तो फलानाको हुनुपर्ने ढिस्कानको हुनुपर्ने तर आफ्नो विषयमा उठेका जो प्रश्न हो जुन छानबिनको विषय हो यसका विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आलटाल गरिरहने र त्यसलाई होइन आवश्यक छैन भनेर भनिरहने यो कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो हानि पुगेको हुनसक्छ अहिलेको यो उपनिर्वाचनमा ताकि सबैका हकमा उयो हुनुपर्छ अर्कोको चाहिँ छानबिन हुनुपर्छ भनेर भन्ने तर आफ्नो विषयमा प्रश्न उठ्दाखेरि चाहिँ छानबिन नै आवश्यक छैन भन्ने ढङ्गले प्रस्तुत हुने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रोबि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँमाथि संसदीय छानबिन समिति बनाएर अगाडि बढ्नुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलसहितका दलहरूले आवाज उठाएका थिए तर त्यो आवाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन आवश्यक छैन भनेर भन्यो र छानबिन आवश्यक छैन भन्ने कुरामा चाहिँ नेकपा एमाले माओवादी केन्द्र लगायतका दलहरूको उसले साथ समर्थन खोज्न थाल्यो जबकि माओवादी केन्द्र नेकपा एमाले यो प्रकरणमा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबि लामिछानेलाई साथ दिए तर उनीहरूले साथ दिँदै गर्दा गृहमन्त्री रोबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो इमेज चाहिँ खराब भइरहेको हुनसक्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेन ताकि छानबिन हुँदाखेरि के चाहिँ बिग्रिन्छ ल ठिक छ म छानबिनका लागि तयार छु भनेर भनिएको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रकारको जनलहर बढ्दै थियो त्यो जनलहरमा यो तपाईँहरूले ब्रेक लाग्ने थिएन भनेर पनि यसरी भन्न सकिन्छ अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू शुभेच्छुकहरू या नेताहरूकै कुरा गर्ने हो भनेदेखि अर्काको आलोचना व्यापक गर्ने तर आफ्ना विषयमा आलोचना सुन्न नसक्ने त्यो प्रवृत्तिका कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि पुगेको यो विश्लेषण गर्न सकिन्छ जस्तो सामाजिक सञ्जालमा नै हेर्ने हो भने पनि अरू दल अरू व्यक्तिहरूका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू शुभेच्छुकहरू एकदमै आक्रामक ढङ्गले प्रस्तुत भइरहनु भएको हुन्छ कतिपयले त एकदमै अति अश्लील शब्दहरू पनि आलोचनाका क्रममा प्रयोग गर्नुभएको देखिन्छ विशेष गरी सामाजिक सञ्जालमा तर आफ्ना विषयमा जो उठेका प्रश्नहरू छन् ती उठेका प्रश्नहरू जो भइरहेका आलोचनाहरू त्यसलाई स्वाभाविक रूपमा लिएर यो हुन्छ राजनीतिमा लागिसकेपछि आलोचना हुन्छ सुन्नुपर्छ र जवाफ दिनुपर्छ भन्ने भन्दा पनि अलिक फरक ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी जसले सामाजिक सञ्जालमा आक्रामक रूपमा प्रस्तुत भइरह्यो यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षति पुर्याएको हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई पनि मनन गर्दाखेरि भोलिका दिनमा उसलाई सहज हुनसक्छ अर्को कतिपयले भनेका छन् जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी ले अहिले जुन प्रकारको मत प्राप्त गरेको छ यसमा कतै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रले नै अलिक फरक खालको भूमिका त खेलेन भनेर पनि भनिरहेका छन् विशेष गरी तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर सोडिम वागले त्यति बेला वैशाख 10 उपनिर्वाचनमा गत वर्षको उहाँ नेपाली काङ्ग्रेसबाट रासोपामा प्रवेश गर्नुभएको थियो त्यहाँ पनि रासोपाका अन्य समर्थक शुभेच्छुकहरू डाक्टर सोडिम वागलालाई भित्राइसकेपछि हामीले टिकट पाएनौँ भनेर उनीहरू पनि त्यहाँ रुष्ट थिए होलान् तर त्यहाँ चाहिँ डाक्टर सोनी मुआग्लेलाई त्यहाँ भित्र्याएर डाक्टर सोनी मुआग्लेलाई जिताउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले भित्रभित्रै नेकपा एमालेसँग त्यहाँ तालमेल गर्यो नेकपा एमाले पनि सहयोग गर्यो त्यहाँ एक हिसाबले म्याच फिक्सिङ भयो भन्ने खालको कुरा पनि आएको थियो तर वास्तविकता हो या होइन यसका विषयमा त्यति धेरै नजाउँ र त्यहाँको जुन त्यहाँ जसरी भारी मतान्तरका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो जबकि तनहुँमा नेकपा एमालेका उम्मेदवारले
2079 मङ्सिर 4 को आम निर्वाचनमा जति मत प्राप्त गर्नुभएको थियो त्यो भन्दा करिब 12,000 मत कम प्राप्त गर्नुभयो तनहुँमा भएको उपनिर्वाचन जो गत वर्ष वैशाख 10 मा भएको थियो त्यो उपनिर्वाचनमा ताकि त्यहाँ चाहिँ एमालेको मत रासोपातिर आएको देखिन्छ यता इलाममा हेर्दाखेरि चाहिँ एमालेको मत रासोपातिर आएको देखिँदैन बरु रासोपाले यस अगाडि जो समानुपातिकतर्फ जुन मत प्राप्त गरेको देखिन्थ्यो 2079 मङ्सिर 4 मा त्यति मत प्राप्त गर्नका लागि पनि रासोपालाई निकै हम्मे परेका कारणले त्यो जुन सैद्धान्तिक मत हो समानुपातिकतर्फको मत त्यति बेला जुन मत प्राप्त गरेको थियो अहिले प्रत्यक्षतर्फ त्यति मत प्राप्त गर्नका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हम्मे परेका कारणले कतै केन्द्रले नै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वले नै अब त्यहाँ आफूले पनि जितिँदैन र नेपाली काङ्ग्रेसलाई जिताउनुभन्दा बरु नेकपा एमालेलाई भनेर यो ढङ्गले पनि त्यहाँ म्याच फिक्सिङ भएको हुनसक्छ भनेर पनि कहिले यस्तो प्रकारको आशंका पनि गरेका छन् जसलाई अब ठ्याक्कै यही हो भनेर भन्न चाहिँ सकिन्न त्यसरी भन्न नमिल्ला तर जो बजारमा भएको हल्ला र केही जस्तो विश्लेषकहरूसँग गरिएको विश्लेषणलाई मैले यहाँहरूको माझमा प्रस्तुत गरेँ यो म्याच फिक्सिङको कुरा यो चाहिँ अब हो या होइन भन्ने विषय चाहिँ सम्बन्धित दल तिनका नेता र जो यो विश्लेषण गर्ने विश्लेषकहरूले जान्ने कुरा भयो अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट जो उम्मेदवार हुनुहुन्छ मिलन लिम्बू मिलन लिम्बूले आफ्नै गाउँपालिका माङ्सेबुङ गाउँपालिका उहाँको घर माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 2 उहाँले आफ्नै क्षेत्रको त्यो मत पनि उहाँले आफूतिर आकर्षित गर्न सक्नु भएन त्यो माङ्सेबुङ गाउँपालिकामा उहाँले जम्मा 243 मत प्राप्त गर्नुभयो जबकि अन्य उम्मेदवारहरूले प्राप्त गरेको मत धेरै छ आफ्नो वडाको कुरा गर्दाखेरि उहाँको 2 नम्बर वडा हो 2 नम्बर वडामा उहाँले जम्मा 96 मत प्राप्त गरेको खबर आएको छ भनेको आफ्नै वडामा जम्मा 96 मत भनेको यो अत्यन्तै शर्मनाक मत हो अब 1 नम्बर वडामा जम्मा 36 मत उहाँले प्राप्त गर्नुभएछ माङ्सेबुङमा उहाँको आफ्नो गाउँपालिकामा त्यसै गरी 2 नम्बरमा अघि भनिहाले 96 मत 3 नम्बरमा 42 मत प्राप्त गरेको खबर छ 4 नम्बर वडामा जम्मा 8 मत प्राप्त गर्नुभयो उहाँले त्यसै गरी 5 नम्बर वडामा जम्मा 3 मत प्राप्त गरेको खबर छ भने 6 नम्बर वडामा उहाँलाई 58 मत प्राप्त गर्नु भयो यो भनेको आफ्नै गाउँपालिकाको वडामा कतै 3 मत कतै 8 मत भनेको यो अत्यन्तै यो शर्मनाक मत हो यसलाई हेरेर के बुझ्न सकिन्छ भनेदेखि राजनीतिमा चाहिँ रासोपाका उम्मेदवार मिलन लिम्बू को जुन खालको क्षमता जो चुनावी रणनीति जो देखिनु पर्थ्यो त्यस्तो नदेखिएको रूपमा पनि बुझ्न सकिन्छ विविध कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू पछाडि पर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको मत प्राप्त गर्ने अपेक्षा गरिएको थियो त्यो प्रकारको मत प्राप्त गर्न सकेन अघि भनेका जे जे विषयहरू हुन् यी विषयहरूमा अब राष्ट्रिय स्वतन्त्र पार्टी सजग भएर प्रस्तुत भयो भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले यी अघि भनेका विषयहरूमा चाहिँ उसले आफूलाई सच्याउनतिर लाग्यो चाहे टिकट वितरणको कुरा होस् चाहे सरकारमा सहभागिताको विषय होस् चाहे अन्य कुराहरू हुन् राष्ट्रिय स्वतन्त्र पार्टीले सोचिएर अगाडि बढ्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी भोलिका दिनमा उसको जनलहर बढ्न पनि सक्छ तर यदि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो मैमत्त तवरले मात्रै प्रस्तुत भइरह्यो जसरी 2064 निर्वाचनमा माओवादी केन्द्रले जति मत प्राप्त गरेको थियो निकै नै अग्लो थियो माओवादी केन्द्र मतका हिसाबले संसदमा सिट सङ्ख्याका हिसाबले तर नेकपा एमाले त्यसै गरी नेपाली काङ्ग्रेस निकै तल थिए र त्यो त्यति बेला प्राप्त गरेको मतका कारणले माओवादी केन्द्र मातियो माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार भनि नै रहनु भएको छ कि हामीले धरातल छोड्यौँ हामीले भुइँ छोड्यौँ र त्यो भुइँ छोड्दाको परिणति हामीले भोग्यौँ भनेर 64 पछि माओवादी जसरी ओह्रालो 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 त्यो आफ्नै कारणले भनेको प्राप्त मतहरूको सम्मान गर्न नसक्दा धेरै मात्तिँदा जसरी ओह्रालो यात्रा माओवादीले जो लिनु पर्यो बाध्य हुनु पर्यो ओह्रालो लाग्न त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 मङ्सिर 4 को निर्वाचनमा प्राप्त गरेको त्यो मत भनेको अत्यन्त अचम्मित दुनियाँलाई चकित पार्ने प्रकारको मत थियो किनकि भर्खर खुलेको पार्टी जो खुलेकै 4-5 महिना भएको छ पार्टी 4-5 महिना स्थापित भएको 4-5 महिनामा नै संसदमा त्यति धेरै सिट सङ्ख्या भनेको त्यो साँच्चै दुनियाँलाई नै चकित पार्ने प्रकारको मत थियो तर
सँगसँगै त्यो पछि पनि उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष वैशाख 10 भएको उपनिर्वाचनमा तनहुँ र चितवनमा जुन मत प्राप्त गर्यो जति फराकिलो मतान्तरका साथ उसले जित्यो त्यो पनि दुनियाँलाई चकित पार्ने प्रकारको थियो। तर सँगसँगै उसले के पनि बुझ्नु पर्थ्यो भनेदेखि 12 जो रमेश खरेल उम्मेदवार हुनुहुन्थ्यो त्यहाँ उसले जमानत पनि जोगाउन सकेको थिएन, जमानत नै त्यहाँ जफत भएको थियो भने जमानत नै जफत भएको पनि छ हाम्रो पार्टीको र हाम्रो पार्टीले फराकिलो मतान्तरका साथ जितेका पनि छौँ। त्यो भएर हामी संयमित भएर अगाडि बढ्नुपर्छ है, हामी धेरै मात्तिनु हुँदैन, आफ्ना समर्थक शुभेच्छकहरूलाई अलिकति संयमताका साथ प्रस्तुत हुनका लागि भन्नुपर्छ भनेर यो ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले नसोच्दाको परिणति पनि यो हुनसक्छ। त्यसैले भोलिका दिनमा यी र यस्ता विषयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गर्यो, मनन गर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी जो वैकल्पिक दलका रूपमा नेपालमा स्थापित हुँदै गरेको, उदाउँदै गरेको, अघि बढ्दै गरेको जुन दल छ यो दलको भविष्य पुरै सकियो, यो दल अब भोलिका दिनमा आउनै सक्दैन भन्न सक्ने स्थिति होइन। तर इलाम 2 निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको खण्डमा जितेको भएदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 निर्वाचनमा कसैले पनि नचाहे पनि हुन्थ्यो भनेर भनियो भनेदेखि अति धेरै होला। तर यदि इलाम 2 निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको भएदेखि 2084 निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै स्थानमा जित्न सक्थ्यो, यो चाहिँ सत्य कुरा हो। हामी अहिलेका लागि यति भन्दै यो विश्लेषणात्मक भिडियो विचारबाट अहिलेका लागि बिदा हुन्छौँ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।